हेलो स्टुडेन्ट्स, स्वागत छ तिमीहरूलाई नेपाली कक्षामा। आज हामी नेपाली कथा प्रतिभाको पाठ 9 काठको थाल पढ्नेछौँ। अघिल्लो कक्षामा हामीले यस पाठलाई सुरु गरेका थियौँ है। यहाँ हामीले एकजना जमिल भन्ने केटाको विषयमा पढ्दै थियौँ, उसको घरको विषयमा है। उसले चाहिँ आफ्नो उसको घरमा उसको आमा बाबा ऊ र उसको बाजे हुनुहुन्थ्यो है। र उसले आफ्नो घरमा उसको घरमा पुरा मेलमिलाप थियो, सबैले एकअर्कालाई पुरा माया गर्थे। र जमिलले चाहिँ आफ्नो बाजेलाई चाहिँ सबभन्दा ज्यादा माया गर्थ्यो नि। तर अब उसको आमाले चाहिँ आफ्नो उसको बाजेलाई त्यति साह्रो माया गर्नु हुँदैन थियो है, किनभने बाजे बुढो भएर अब उहाँको हातहरू काम्ने गर्थ्यो है। उहाँले त्यति राम्ररी भाँडा बर्तनहरू पक्रिनु सक्नुहुन्थेन र यसै कारण चाहिँ कोही बेला के हुन्थ्यो, त्यो भाँडाहरू उहाँको हातबाट झरेर फुट्ने गर्थ्यो। र यही कुरोले चाहिँ अब जमिलको आमा उहाँसँग रिसाउनुहुन्थ्यो है। र त्यही कुरा हामी पढ्दैथ्यौँ, अब हामी अघि पढ्दै जानेछौँ यस पाठलाई। सधैँ जस्तै आज जमिल कथा सुन्न हजुरबाको कोठामा गयो। हजुरबा ओछ्यानमा चुपचाप पल्टिरहनु भएको थियो। हजुरबा आज खुसी हुनुहुन्न थियो। उहाँको अनुहार उदास थियो। अब के भयो, हामीले अघिल्लो कक्षामा पढेका थियौँ कि जमिललाई चाहिँ अब उसको बाजेले चाहिँ कथाहरू सुनाउनुहुन्थ्यो है। अन्त जमिल पनि एकदमै खुसी भएर अब उहाँसित उहाँबाट कथा सुन्नु एकदम खुसी हुन्थ्यो। र सधैँ जस्तै नै आज पनि के भएछ, जमिल आफ्नो हजुरबाको आफ्नो बाजेको कोठामा कथा सुन्नु भन्नलाई गएछ है। र उसको हजुरबा उसको बाजे चाहिँ त्यहाँ आफ्नो ओछ्यानमा चुपचापले बसिरहनु भएको थियो अरे। र हजुरबा चाहिँ खुसी हुनु हुँदैन थियो अरे है। उहाँको अनुहारमा नै त्यो उदासी देख्दै थियो अरे। उनी एकदमै स्याड हुनुहुन्छ भनेर उनको अनुहारबाट नै अब झल्किरहेको थियो अरे है। जमिलले सोच्यो, आज पक्कै ऊ पनि आमाले गाली गर्नुभयो होला। अब बाजेको त्यस्तो अनुहार देखेर चाहिँ जमिलले के सोचेछ कि पक्का पनि आमाले आज बाजेलाई गाली गर्नुभयो होला भनेर है। हजुरबालाई यस्तो गम्भीर कहिल्यै देखेको थिएन। जमिलले हजुरबालाई सोध्यो, हजुरबा तपाईँलाई सन्चो छैन, किन सुत्नु भएको? अब के भएछ, जमिलले चाहिँ अब आफ्नो बाजेलाई सोध्दैछ कि तपाईँ किन चाहिँ सुत्नु भएको है, तपाईँलाई सन्चो छैन भनेर सोध्दैछ। किनभने त्यस्तो प्रकारको एकदमै गम्भीर एकदम दुःखी त्योभन्दा अगाडि बाजेलाई उसले देखेको थिएन अरे है। हजुरबाले लामो सास फेर्दै भन्नुभयो, होइन बाबु, मलाई ठिकै छ, कसै गरी दिन काट्दैछु। अब बाजेले चाहिँ के भन्छ, होइन नानी म ठिकै छु है, अब कसो कसो गरेर चाहिँ जसो तसो गरेर म अब आफ्नो दिनहरू काट्दैछु है, समय बिताउँदैछु भनेर उहाँले भन्नुभयो अरे। यस्तो कुरा सुनेर जमिनले भन्यो, हजुरबा नढाटिकन भन्नुहोस्, आज आमाले फेरि गाली गर्नुभयो कि, अथवा हजुरबाले केही गल्ती गर्नुभयो कि? जमिनले फेरि के सोधेछ कि तपाईँले नढाटी भन्नुहोस् त मलाई है, तपाईँलाई आज फेरि पनि आमाले गाली गर्नुभयो, नढाटी भन्नुहोस् त भनेर भने चाहिँ कि तपाईँले केही गल्ती गर्नुभयो भनेर उसले बाजेलाई सोध्यो अरे है। हजुरबाले भन्नुभयो, हो बाबु, गल्ती मेरै हो, म बुढो भए, मेरा हातहरू कामछन्, राम्ररी थाल गिलास समात्न सक्दिनँ। बाजेले के भन्नुभएछ उत्तरमा, हो नि, मेरै गल्ती हो है, किनभने अब म बुढो भएको छु, मेरो हातहरू काम छ है, मैले थाल गिलासहरू राम्ररी समात्नु सक्दिनँ भनेर उहाँले भन्नुभयो अरे। अन्त फेरि भन्नुभएछ, हातबाट फुस्किएर झर्छन् र फुट्छन्। अब के भयो, हात कामेकोले गर्दा म राम्ररी पक्रिनु सक्दिनँ है, र कोही बेला के हुन्छ, हातबाट झरेर फुट्छ भनेर भन्नुभएछ। आज बिहान भान्साबाट भरी भात लिएर जाँदै थिए, गोडो कतै अल्छिएछ क्या रे, चिप्लिएर लडे, थाल पनि फुट्यो। अब भन्नुहुँदैछ कि बिहान चाहिँ आज कि भान्साबाट भनेको चाहिँ किचनबाट है, थालमा चाहिँ उहाँले भात मजाले हालेर ल्याउनु हुँदै थियो अरे, र
उनी चाहिँ अब भान्साबाट अब किचनबाट लिएर चाहिँ अब डाइनिङपट्टि जानुहुँदै थियो होला है। उहाँको खुट्टा चाहिँ के भयो अरे, केही कुरामा अल्झिएको जस्तो लागेछ उहाँलाई है। उहाँले थाहा पाउनु भएन रहेछ, अन्त चिप्लिएर चाहिँ उहाँ लड्नु भएछ, थाल पनि फुटेछ। तिम्री आमाले भरेदेखि मलाई भात दिन काठको थाल ल्याउने रे, कस्तो मेरो दुखी भाग्य रहेछ। अन्तखेरि चाहिँ के भन्नुभएछ, अब त्यो थाल फुट्यो है, र तिम्रो आमाले चाहिँ अब भरेदेखि मलाई भात दिनु लागि काठको थाल ल्याउँछु भन्नु भनेको छ है, मेरो भाग्य कस्तो रहेछ भनेर हजुरबाले भन्नु हुँदैछ। हजुरबाको यस्तो कुरो सुनेपछि जमीलाई पनि नरमाइलो भयो। हजुरबाले चित्त दुखाउनु भएको कुरा थाहा पायो। अब जमीलाई पनि हजुरबाको कुरा सुनेर हजुरबाले त पुरा मन दुखाउनु भएको रहेछ भनेर उसलाई उसले थाहा पायो है। उसको पनि मन पुरा नराम्रो भएर उसलाई खिन्न लाग्यो अरे है। ऊ हजुरबाको निन्याउरो अनुहार देखेर ज्यादै चिन्तित भयो र एकदमै दुखी, एकदमै रुनु आँटेको खालको अनुहार देखेर चाहिँ जमिन पुरा उसलाई चिन्ता लाग्न थाल्यो बाजेको है। आमाले हजुरबासँग गरेको दुर्व्यवहार देखेर हुनसम्मको रिस उठ्यो र उसको आमाले चाहिँ अब जुन चाहिँ दुर्व्यवहार गरेको थियो है, जुन चाहिँ नराम्रो व्यवहार बाजेसँग गरेको थियो, त्यो सुनेर चाहिँ त्यो कुरा सुनेर जमिनलाई पुरा रिस पनि उठ्यो अरे आमा चाहिँसँग है। उसलाई आफ्नो बुवासँग पनि रिस उठ्यो, अब आमालाई किन बाबाले केही पनि नभन्नु भएको भनेर, यस्तो बाजेलाई यस्तो गर्दाखेरि पनि है आमालाई किन केही पनि नभन्नु भएको भन्ने कुरा जमिनले सोच्दै उसको आफ्नो बाबासँग पनि उसलाई पुरा रिस उठ्यो अरे। जमिनले भन्यो, हजुरबा म आज कथा सुन्दिनँ, म सुत्नु जान्छु है हजुरबा। हुन्छ बाबु जाऊ, आज मलाई पनि टाउको दुखे जस्तो छ। अब जमिनलाई पुरा आमा बाबासँग रिस उठेछ है। त्यहाँदेखि उसले आफ्नो बाजेलाई भन्यो अरे कि म आज कथा सुन्दिनँ है हजुरबा, आज म अब छिटै सुत्छु, तपाईँ पनि सुत्नुहोस् भनेर भन्दाखेरि बाजेले पनि ल ठिकै छ, मेरो पनि आज टाउको पुरा दुखिरहेको छ, जाऊ सुत भनेर उहाँले भन्नुभएछ है। र आज चाहिँ हामी यति नै गर्नेछौँ नानीहरू, यही पाठलाई हामी अर्को कक्षामा अघि पढ्दै जानेछौँ। धन्यवाद।